राप्ती डेंटल केयर प्राली लमही नगर पालिका 5 हाईवे रोड लमही दान। हामी कहाँ उपलब्ध सेवाहरू, दाँत तथा मुख को परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रंग को वा मेटल को खोल लगाउने, दाँत को डिजिटल एक्सरे, बांगो टिंगो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुख भित्र आउने घाउ खटिरा आदि रोग को उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्या को उपचार, गिजाबाट रगत आउने समस्या को उपचार, दाँत रंग को सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्पलाइन्ट सेवा, बच्चाहरूको दाँत को विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बंगारा माथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट, नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौं। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, हाईवे रोड लमही दाँ। फोन 082545587, मोबाइल 9874529576।